गत फागुन 21मा प्रचण्डले सत्ता सहयात्री परिवर्तन गरेपछि संसद चल्न सकेको छैन। सत्ताबाट मिल्काएको कंग्रेस संसदमा आक्रामक रूपमा प्रस्तुत हुँदै आएको छ। उसले गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समितिको माग गर्दै आएको छ। एकाएक कंग्रेस संघको सहयात्रालाई अल्पविराम लगाएर एमालेको क्याम्पमा पुगेका प्रधानमन्त्री प्रचण्डलाई ओलीले दरिलो साथ दिएका छन्। प्रचण्डसँग लामो तिक्ततापूर्ण सम्बन्धको अन्त्य गर्दै ओली र प्रचण्डले सत्ताका लागि कुम जोडेका छन्। स्वार्थका लागि एक भएका ओली प्रचण्ड बीच कुनै बेला पनि खटपट हुने आकलन गरिँदै आएको छ। जे होस्, पछिल्लो समय नेपाली कंग्रेसले संसदमा अवरोध गरिरहँदा ओलीले प्रचण्डको दरिलो साथ दिएका छन्। यति मात्र होइन, संसदमा प्रतिपक्षसँग भिड्न पनि ओली तयार हुँदै आएका छन्। मैदानको एक कुनामा बसेर भए पनि अहिले राजनीतिक खेलका प्लान मेकर केपी नै हुन्। अरू भन्दा पनि नयाँ गठबन्धन सबैभन्दा बढी ओलीलाई फापेको छ। गत वैशाख 15मा भएको उपनिर्वाचनमा माओवादीको साथले एमाले इलाम 2 र हाङमा पनि विजयी भएको छ। प्रतिष्ठाको विषय बनेको उपनिर्वाचनमा जित हात पारेपछि ओली उत्साहित मात्रै छैनन्, आउँदो निर्वाचनमा एमाले बहुमत ल्याउनेमा पनि विश्वस्त हुँदै आएका छन्। वर्तमान राजनीतिक परिघटना ओलीकै निर्देशनमा अगाडि बढिरहेको छ। गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउन प्रधानमन्त्री तयार भए पनि ओलीकै कारण हालसम्म संसदीय समिति बन्न सकेको छैन। लामिछानेलाई गृहमन्त्री बनाउनुमा पनि ओलीको ठूलो भूमिका रहेको छ। ओलीकै सहाराले लामिछाने पनि नेपाली कङ्ग्रेस कंग्रेसलाई साइजमा ल्याउने प्रयासमा लागेका छन्। जसरी भए पनि कंग्रेसलाई गलाउने तर संसदीय छानबिन समिति गठन गर्न नदिने रणनीतिमा ओली र लामिछाने रहेका छन्। प्रधानमन्त्रीको लागि प्रतीक्षा गरिरहेका उनले बरु प्रचण्डलाई संसद विघटन गर्न सहयोग गरेर मध्यावधिमा जान चाहेको पनि आकलन गरिएको छ। तत्कालीन समयमा आफूले गरेको संसद विघटन सही थियो भन्ने पुष्टि गर्नका लागि पनि ओली सक्रिय रहेका छन्। 2077 पुष 5मा ओलीले संसद विघटन गरेपछि तत्कालीन नेकपा विभाजनको संघारमा पुगेको थियो। ओलीको कदमले प्रचण्ड र माधव लगायतका नेता रुष्ट बनेका थिए। उनीहरूले ओलीको निर्णय विरुद्ध सडकबाट आन्दोलन चर्काएका थिए। यस्तै संसद विघटन बदरको माग गर्दै सर्वोच्चमा पनि पुगेका थिए। पछि सर्वोच्चले ओलीको संसद विघटनलाई खारेज गरिदिएको थियो। कुनै बेला 2/3 बहुमत नजिकको प्रधानमन्त्री भएका ओली अहिले पनि निर्णायक भूमिकामा रहेका छन्। उनको चाहना विपरीत वर्तमान राजनीति अगाडि बढ्न सक्ने अवस्थामा छैन।